bum bum santara bule bum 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 darsana darana pasu parijau darsana darana pasu parijau. Namaskar sathiharu sampurna kalakar sampurna sangeetkar testai mero adarani संगीत गुरु प्रति हार्दिक नमन गर्दै आज मैले ढिलो समय धेरै ढिलो समयपछि हजुर समक्ष एउटा युट्युबमा भिडियो लिएर आएको छु मेरा युट्युब मित्र साथीहरुको लागि र हार्मोनियममा शंकर भोले बम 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 भन्ने भजन कसरी बजाउने यो शिव भजन हो भन्ने बारे जानकारी लिएर आएको छु र यसमा कुनै कमजोरी कमी कमजोरी रहेछ भने प्लिज सुझाव दिन नबिर्सिनु होला र यदि यदि यो मेरो च्यानल नयाँ मित्रले हेर्दै हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गर्दिन नबिर्सिनु होला भन्दै मैले यहाँ हजुर समक्ष एउटा थोरै जानकारी मूलक भन्न पर आफूले जति जानेछु त्यति हजुर समक्ष राखिदिएको छु यसलाई मैले एफ साफ अथवा म तीव्रबाट स्कुलबाट सुरु गरेको छु ईश्वर कृष्ण भुर्तेल अथवा ईश्वर कृष्ण महाराजको यो स्वरमा रहेको छ र मैले यो सजिलो होस् भन्नको लागि हजुरलाई यो जहाँ जहाँ स्वर परेको छ मैले त्यही त्यही हजुर समक्ष राखिदिएको छु यो त्यही त्यही राखिदिएको छु यो हेर्न सक्नुहुन्छ यो म म शङ्क म म ग को तल रे र ध को तल अपग्रह म को तल भो ग को तल ले रे को तल अपग्रह यसरी छटछट जुन ठाउँमा परेको छ मैले कति अंश हजुर सजिलोको लागि सम्झिन सजिलो हुन्छ बजाउन सजिलो हुन्छ भनेर मैले हजुरलाई धेरै सजिलोको लागि राखिदिएको छु यो हेर्न सक्नुहुनेछ यहाँ पनि छ हजुरले हेर्न सक्नुहुनेछ यहाँ पनि छ हजुरले हेर्न सक्नुहुनेछ र यदि तपाईँले यदि यो बजाउन जानिसक्नु भयो भने यति यो गीत तन्त्र सबै जान्नुहुन्छ यो धेरै सजिलो छ गीत बजाउनलाई खासै गाह्रो छैन हजुरले अभ्यास गर्नुभयो भने गाह्रो केही पनि छैन हजुर स्क्रिनसट पनि गर्न सक्नुहुनेछ हेर्नुहोस् है स्क्रिनसट गर्न सक्नुहुन्छ यहाँ तल पनि छ हजुरले अनि अभ्यास गर्न सक्नुहुनेछ आउनुहोस् यसलाई मैले हार्मोनियममा कसरी बजाउने त भन्ने बारेमा मैले हजुरलाई जानकारी दिन गइरहेको छु आउनुहोस् हेरौँ हेर्नुहोस् हजुरलाई मैले सजिलोको लागि कसरी गराएको छु भन्दाखेरि हेर्नुहोस् जस्तो यो यो तीव्र म भनेको यो हो तीव्र म भनेको यो हो मको ठिक पछाडिपट्टिको म तीव्र म हो यसलाई शङ्कर भन्नलाई शङ्कर शङ्कर यसमा तीव्र म कोमल ध र कोमल रे सुरु भएको छ र यसमा यो रे रे नि यहाँनिर यो थोप्लाहरू नबिर्सिनु होला यो तार सप्तमी ग र यिनीहरूमा सबै थोप्लाहरू छन् यिनीहरूमा नबिर्सिनु होला यसमा पनि थोप्ला छ यसमा पनि थोप्ला छ माथि माथि जति पनि थोप्ला छन् यिनीहरू चिच्याउने शब्द हुन् यो मसिना छन् ख्याल गर्नु होला यहाँ पनि छ यहाँ पनि छ है हजुरले हेर्नु होला यसलाई राम्रोसँग बुझेर सार्नु होला सार्दै खण्डमा सजिलो हुन्छ अनि आउनुहोस् मैले तपाईँलाई सजिलोको लागि कसरी बजाउने भन्ने बारे मात्रै थोरै जानकारी मात्रै दिन लागेको आफूले जति जानेछु त्यति सब्सक्राइब गर्न नबिर्सिनु होला सल्लाह सुझाव दिन नबिर्सिनु होला आउनुहोस् शङ्कर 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 भन्नलाई म म गध शङ्कर भोले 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 म गध भोले भोको तल म लिएको तल ग गको तल ले रेमा अब गर भोले बम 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 भन्नलाई ग म ध गम बम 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 ग म ध बम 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 दर्शना दर्शना भन्नको लागि फेरि यो दर्शन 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 हजुरले सक्नुहुन्छ यो दर्शन भन्नको लागि फेरि दर्शन भन्छ नि दर्शन रे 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 कोमल गर्छ रे रे मृग रे दर्शन दर्शन गरन दर्शन गरन दर्शन रे रे मृग रे रे मृग रे रे धम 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 रे रे मृग रे रे मृग रे रे मृग दर्शन दर्शन अब गरेर छ नि त यहाँ दर्शन गरन भन्नलाई रे ग रे नि धम ग रे नि धम ग रे नि धम गरन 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 रे नि धम ग रे नि धम ग रे नि धम गरन न न आ
अपग्रह गर्न पशुपति जाऊ भन्नुलाई फेरि ग म ध ग म ग म र ग पशु पशु प प पशु पशु प को तल ग को प मा ग छ प प मा म छ म तिम्रो सु मा ध उ म ध पशु पशु ग म ध परसु परसु धमग धमम पशु पति जाऊ पशु पति जाऊ भन्नुलाई फेरि धमग धमम छ नि धमग पशु पति पति पशु पति जाऊ छ नि त धक धम धमग धमग धम पति जाऊ छ नि त पशु बागमती तीरमा तीरमा ती रमा मा शिवको धाम भन्नुलाई फेरि शिवको समाज फेरि धानी रे गरे धानी रे गरे धानी रे गरे शिवको धाम धानी रे गरे त्यसलाई जोडेर भन्दा रे रे धानी रे गारे रे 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 नि रे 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 नि रे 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 धानी रे गारे रे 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 नि रे धानी रे गारे भगवती तीरमा शिवको धाममा रे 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 नि रे धानी रे गारे जुन जुन रे रे या म एउटै रे लेख्दैछु हजुरले तिनटा रे पनि पढ्नु भएको रे रे बागमती बागमती यसरी गराउनु पर्नु भयो बागमती तीरमा शिवको धाम पशुपतिनाथ आखै क्या राम्रो नाम भन्नुलाई फेरि पशुपति सेम हो त पनि पशुपति पशुपतिनाथ आखै पशुपतिनाथ आखै रे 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 पशुपति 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 यहाँ तिनचोटि दबाएँ भयो नभए एकचोटि पशुपति नाथ निरे धम निरे धम पशुपति नाथ आमै निरे धम धिमी भन्नालाई हेर्नुहोस् पशुपतिमा रे छ नाको तल निको तल ना नामा नि छ अनि ना आठ थको तल नि अनि आखै आखैमा फेरि आ आको तल ध कोमल ध अनि हैमा म अनि ग आखै आखै क्या राम्रो नाम भन्नुलाई फेरि क्या राम्रो नाम भन्नुलाई ग ग म धारे निधाम ग म धारे निधाम क्या राम्रो नाम अब ग म धारे नि ग म धारे नि धाम क्या राम्रो नाम पशुपति पशुपति
मै छ पशुपति नाथ पशुपति नाथ रे रे नाथ आहै आहै गम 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 आहै गम ग्यारम ग्यारम गम धारे गम धारे गम धारे ग्यारम गम धारे बेलपत्र लिएर दर्शन लै जाऊ भोग लाएर प्रसाद खाऊ बम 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 छ नि बेलपत्र लिएर दर्शन लै जाऊ भन्नु ल फेरि बेलपत्र बागमती बेलपत्र